My name is Prajula Karmacharya and I am from Kavri. I'm 33 years old and I traveled to eastern part of Nepal for 33 days. मैले 2017 मा पनि यो च्यालेन्जको लागि अप्लाई गरेको थिएँ. I had all that passion within me, but मेरो रिसर्च पुगेको थिएन. फेसबुक राउन्डमा चाहिँ एकदम धेरै सपोर्टहरू पाएको थिएँ and I was expecting to get selected. तर लास्ट राउन्डमा चाहिँ सेलेक्ट नहुँदा एकदम नराम्रो फिल हुने रहेछ. But I was not going to give up. मैले चाहिँ एकदम धेरै रिसर्चहरू गर्न थालेँ. Being a scientist म चाहिँ एक्सपेरिमेन्टहरू गरेर आउँछु, रिसर्चहरू गरेर आउँछु. So I just packed my bag and I started traveling. I went to Poon Hill and then Everest Base Camp. यति धेरै मैले प्रिपेयर गरेँ कि 2018 को लागि the team had no option than choosing me and I won. मैले चाहिँ मेरो ट्राभल प्लानमा लिम्बू कल्चरलाई पनि इन्कर्पोरेट गरेको थिएँ. मलाई चाहिँ लिम्बू कल्चरको बारेमा धेरै सिक्नु थियो त्यो एरियामा जाँदाखेरि. मेरो स्कुलको साथीले चाहिँ मलाई त्यहाँको लोकल अङ्कलसँग कनेक्ट गराइदिएको थियो. एन्ड फ्रम आइटिनरी बिल्डिङ एन्ड एभ्रिथिङ हि वाज हेल्पिङ मी. उहाँको म्याक्सिमम फ्यामिली मेम्बर्सहरू चाहिँ अब्रडमा हुनुहुँदो रहेछ दसैँको लागि एन्ड दे वर कमिङ होम. सो वर्षभरि हुने पूजाहरू चाहिँ जस्ट 2 daysमा उहाँले गर्न लाग्नु भएको रहेछ. एन्ड आई वाज सो एक्साइटेड टु नो द्याट. बिङ फ्रम नेवारी ब्याकग्राउन्ड I felt so many things connected with Limbu culture. जस्तै उहाँहरूको चाहिँ माङ्गेना हुँदो रहेछ, which is called शिर पूजा, टाउकोको पूजा. And we also have मह पूजा, which means पूजा of body. उहाँ चाहिँ अरू धेरै कुराहरू जस्तै अब सेक्रिफाइसेसहरूदेखि लिएर everything it was so similar to Newari culture. So what I felt is जति नेवारी कल्चर रिच छ, लिम्बू कल्चर पनि त्यति नै रिच छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ. Look at this way. There is a place just to keep your one leg. If you sleep, and you'll be down there in the river. I just crossed that dangerous path, and now I'm finding my way on rocks. Maybe this is what is called challenge. मेरो ट्राभल ड्युरेसनमा एउटा डरलाग्दो मोमेन्ट पनि थियो. एक्चुअली म चाहिँ च्याङथापुबाट चुवा भन्ज्याङ भन्ने ठाउँ जानुपर्ने थियो. मैले चाहिँ एकदम धेरै रिसर्चहरू गरेको थिएँ. तर जेनरली म निस्किनुभन्दा अगाडि त्यहाँको लोकल मान्छेहरूको इनपुट्सहरू चाहिँ लिने गर्थेँ. एन्ड त्यो दिन पनि मैले त्यस्तै गरेँ. मलाई माया त गरेको हो उहाँले, तर त्यो मायाले चाहिँ मलाई झन्डै डुबायो. उहाँले चाहिँ त्यहाँ केही छैन, खाने ठाउँ पनि छैन. एन्ड देन जस्ट 6 आवर्सको बाटो, खाना खाएर जाऊ भनेकोले म 9 बजी निस्केको थिएँ. एन्ड द्याट वाज माई बिग मिस्टेक. मैले चाहिँ 5 बजे उठेर जाने प्लान गरेको थिएँ. एन्ड बिकज अफ हर सजेसन मैले चाहिँ 9 बजे त्यहाँबाट गएको थिएँ. एन्ड म चाहिँ एकदम चिल पारामा गइरहेको थिएँ. जेनरली मैले अब सिन्सहरू खिच्नको लागि मेरो कम्मरमा ठ्याक्कै चाहिँ गोप्रो राखिरहेको हुन्थेँ. एन्ड देन म अराउन्ड 1-2 आवर्स पछाडि एकदम राम्रो सिन देखेको थिएँ. एन्ड मैले खिच्नको लागि मेरो कम्मरमा हात लगाउँदा त ल गोप्रो नै छैन. आई वाज लिटरली यस्तो डर लाग्यो मलाई. एन्ड आई रिकल ब्याक एभ्रिथिङ मैले कहिले चलाएँ होला. एन्ड झल्यास मलाई याद आयो कि एउटा स्कुलमा मैले त्यो ठ्याक्क रेस्ट गर्दाखेरि साइडमा राखेको थिएँ. लक्कीली त्यो दिन चाहिँ स्याटरडे थियो क्या. मैले यस्तो विस गरेँ कि त्यहाँ कोही नपुगोस् भनेर. एन्ड आधा घन्टाको बाटो म यस्तो चाँडो दौडेर ओर्लेर आएँ. एन्ड थ्याङ्क गड गोप्रोले चाहिँ मलाई खुरिराखेको थियो. एन्ड आई वाज सो ह्याप्पी.
मलाई लागिरहेको थियो कि आई वाज जस्ट 45 मिनट्स लेट मेरो मेरो ट्राभल डेस्टिनेसनको प्लानमा बट एकजना दाइ चाहिँ ओर्लिराखेको थियो एन्ड आई आस्क्ड हिम त्यहाँबाट अब चिवा भन्ज्याङ जान कति बेर लाग्छ एन्ड आई वाज सक्ड ही सेड कि त्यहाँबाट अझै 6 आवर्स लाग्छ एन्ड आई वाज थिङ्किङ कि अब इट्स नट पोसिबल चिवा भन्ज्याङ चाहिँ म पुग्नै सक्दिनँ होला जस्तो लाग्यो एन्ड आई थट कि मैले यदि सर्टकट लिएँ भने मेबी आई क्यान मेक इट तर म एउटा चाहिँ रङ टर्न लिएछु एन्ड देन म त पुरा जङ्गलभित्र त हराएँ म त ब्रेकडाउन जस्तै भएँ एन्ड मैले के सोचेँ भने इट्स भन्ज्याङ भनेको चाहिँ अलवेज टपमा हुन्छ सो आई स्टार्टेड टेकिङ दि अपवर्ड पाथ के अलिकति अनि एकछिन अगाडि गएपछि आई स अ गुड सेड त्यो सेट देखेपछि मलाई यस्तो होप आयो कि ओके इफ देयर इज अ सेट देयर इज अ वे अनि म त्यहाँ गएँ एन्ड लकली आई फाउन्ड अ वे After a few hours, I'll be there in Chiva Bhanjang. I'm so excited to reach there. Finally, I'm in Chiva Bhanjang, Jor Pokhari Panstar, and it's like चिवा भन्ज्याङको बोर्ड देख्दा मलाई जति खुसी लागेको थियो आई कान्ट एक्सप्लेन मैले मास्टर्स डिग्रीको सर्टिफिकेट हातमा दिँदाखेरि पनि आई वाज नट द्याट ह्याप्पी कि द्याट ह्याप्पिनेस आई जस्ट कान्ट एक्सप्लेन इन वर्ड्स Dream accomplished. म चाहिँ एकदम कन्फिडेन्ट थिएँ मेरो सोलो ट्राभलको लागि सो वाज माई फ्यामिली तर मलाई के लाग्छ भने आवर नेपाली सोसाइटी इज स्टिल नट कन्फिडेन्ट विथ वुमेन हु ट्राभल सोलो त्यसैले गर्दाखेरि नै मैले नेपाली ट्राभलर्सको प्लेटफर्मलाई चाहिँ चुज गरेँ एक्चुली नेपाली ट्राभलर्सले जुन हामीलाई ट्रेनिङ्सहरू दिएको थियो इट हेल्प मी अ लट इट्स नट अबाउट ओन्ली गेटिङ फिजिकली स्ट्रङ इट्स अल अबाउट मेन्टल प्रिपेयर्डनेस एक्चुली I will be always in debt for Nepali travelers, giving us so many trainings and all. I can proudly say that this is the first step I took for my bigger dream, that is Great Himalayan Trail.